हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा इन्जिनियरिङ ड्रइङको पार्ट 3 मा तपाईहरुलाई स्वागत छ। यो भिडियोमा तपाईहरु 99 देखि लिएर 150 वटा क्वेशन यसमा डिस्कस गर्ने छौं, जुन कि सिभिल इन्जिनियरिङ, सब इन्जिनियर र असिस्टेन्ट इन्जिनियरको लागि प्रदेश लोकसेवाको लागि धेरै नै इम्पोर्टेन्ट हुन्छ। जसले असिस्टेन्ट सब इन्जिनियरको सिलेबस र इन्जिनियरिङ ड्रइङको पार्ट 1 पार्ट 2 हेर्नु भएको छैन, उहाँहरु प्लेलिस्टमा गएर चाहिँ चेक गर्नु सक्नुहुन्छ र त्यो भिडियो पनि हेर्न नबिर्सनु होला, किनकि यो सिरियली इम्पोर्टेन्ट क्वेशनको 200 वटा हरेक सब्जेक्टको यसमा अपलोड हुनेछ र हाम्रो च्यानलको प्लेलिस्ट भिजिट गरेर सब इन्जिनियरको क्वेशनहरु पनि रिमाइन्ड गर्नु होला, किनकि त्यो क्वेशनहरु पनि धेरै नै इम्पोर्टेन्ट हुन्छ, किनकि त्यसमा चाहिँ सोधेको क्वेशनहरु मात्र अपलोड भएको छ। हाम्रो च्यानलमा चाहिँ इम्पोर्टेन्ट क्वेशनहरुको लिस्ट मात्रै तपाईहरुलाई पाउँछ र जुन चाहिँ सोधिने वाला छ एक्जाममा त्यो क्वेशनहरु हामी यहाँ बढी फोकस गर्ने छौं। त्यही भएर तपाईहरु एटलिस्ट रिभिजनको टाइममा चाहिँ यो भिडियो चाहिँ एकचोटी हेर्नु होला, धेरै नै हेल्पफुल हुन्छ। अब क्वेशन नम्बर 99 मा के छ? In a topographic drawing, the circle representing natural features are drawn by freehand, and while artificial works are drawn by A मा छ freehand, B मा छ mechanically, C मा छ both hand B अनि D मा छ none of the above। त 99 को चाहिँ सही उत्तर हुन्छ तपाईको आर्टिफिशियल ड्राइङ जुन छ नि, आर्टिफिशियल वर्कहरु जुन हुन्छ नि त्यो मेकानिकली ड्राउन गरेको हुन्छ, त्यही भएर यसको सही उत्तर बी हुन्छ। अब क्वेशन नम्बर 100 मा के छ? द सिम्बल इन्डिकेट्स। सिम्बलहरु पनि कुनै बेला सोध्न सक्छ यो इन्जिनियरिङ ड्राइङमा। अब द सिम्बल यो के को सिम्बल हो तपाईहरु हेरेर नै थाहा पाउन सक्नुहुन्छ। ए मा छ टेम्पल, बी मा छ मस्को, सी मा छ चर्च, डी मा छ म्युजियम। त 100 को चाहिँ सही उत्तर कुन हुन्छ? 100 को सही उत्तर यो मस्कोको चाहिँ सिम्बल हो। अब क्वेशन नम्बर 101 मा के छ? द सिम्बल इन्डिकेट्स। यस्तो चाहिँ प्लस टाइपको कहाँ हुन्छ यसरी? तपाईहरुलाई याद भइसक्यो होला। ए मा छ चर्च, बी मा छ टेम्पल, सी मा छ मस्को, डी मा छ गुरुद्वारा। त 101 को चाहिँ सही उत्तर हुन्छ तपाईको चर्चमा यस्तो हुन्छ। अब क्वेशन नम्बर जहाँ मुर्दालाई चाहिँ तल जमिन तल गाड्छ अनि माथि चाहिँ यस्तो प्लस टाइपको हुन्छ। अब क्वेशन नम्बर 102 मा के छ? द सिम्बल इन्डिकेट्स। यो सिम्बल चाहिँ के को हो? ए मा छ ब्याम्बो, बी मा छ म्याङ्गो अनि सी मा छ ब्ल्याकबेरी, डी मा छ ट्री। त 102 को चाहिँ सही उत्तर हुन्छ यो ट्री जस्तै सिम्बल छ, ट्री हुन्छ। अब क्वेशन नम्बर 103 मा छ सिम्बल इन्डिकेट्स। ए मा छ ब्रिक, बी मा छ स्टोन, सी मा छ स्टील, डी मा छ कंक्रीट। त 103 को चाहिँ सही उत्तर हुन्छ तपाईको स्टोनको सिम्बल हो यो। अब क्वेशन नम्बर 104 मा के छ? द सिम्बल रिप्रेजेन्ट्स। यहाँ हेर्नुस् तपाईको यो घण्टी पनि लागेको छ, यहाँ स्टुडेन्टहरु पनि आउँदैछ जादैछ हैन। अनि ए मा छ स्कुल, बी मा छ टेम्पल अनि सी मा छ चर्च अनि डी मा छ क्याटेनरी। त यसको चाहिँ सही उत्तर हुन्छ स्कुल। अब क्वेशन नम्बर 5 मा के छ? व्हाट इज द स्लान्ट फर द लेटर साउन्ड। स्लान्ट एंगल भनेको परपेन्डिकुलर सँग बनाएको लेटरको एंगल हो। त यसमा चाहिँ कति हुन्छ यो लेटरको चाहिँ स्लान्ट एंगल? त यो चाहिँ 80 डिग्री यसो छ, त 90 - 80 कति हुन्छ? 10 डिग्री हुन्छ। त्यही भएर 105 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी। अब क्वेशन नम्बर 106 मा के छ? 106 मा रहेको छ व्हाट इज द एस्पेक्ट रेशियो फर द लेटर साउन्ड। त 1/2 भनेको 0.5, सी चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 107 मा छ टोपोग्राफिक म्याप इज युज्ड टु रिप्रेजेन्ट द। ए मा छ आर्टिफिशियल डिटेल, बी मा छ नेचुरल डिटेल, सी मा छ कन्स्ट्रक्सन डिटेल, डी मा छ अल अफ द अबव। त 107 को चाहिँ सही उत्तर हुन्छ नेचुरल डिटेल। अब क्वेशन नम्बर 108 मा छ द कन्सेप्ट ड्राइङ इज नर्मली प्रोभाइडेड फर द वर्क अफ। ए मा छ टेन्डर, बी मा छ कन्स्ट्रक्सन, सी मा छ रिवाइज एस्टिमेट,
डी मा छ अल अफ द एबभ। त 108 को चाहिँ सही उत्तर हुन्छ कन्सेप्ट ड्राइङ इज नर्मली प्रोभाइडेड फर द वर्क अफ टेन्डर वर्क को लागि चाहिँ कन्सेप्ट ड्राइङ चाहिँ चाहिन्छ। अब क्वेशन नम्बर 109 मा के छ एज बिल्ट ड्राइङ इज नर्मली कन्स्ट्रक्टेड द कन्स्ट्रक्सन बिल्ट ड्राइङ कति बेला चाहिन्छ आफ्टर कन्स्ट्रक्सन हुन्छ। आफ्टर कन्स्ट्रक्सन कन्ट्र्याक्टरले एउटा बिल्ट ड्राइङ सबमिट गर्नुपर्छ फिल्डमा भएको कामहरुको बिल्ट ड्राइङ। अब क्वेशन नम्बर 110 मा के छ फ्री ह्यान्ड स्केच इज नर्मली युज्ड फर ए मा छ कन्सेप्ट बी मा छ फाइनल सी मा छ डिस्कसन डी मा छ नन अफ द अबभ। त 110 को चाहिँ सही उत्तर हुन्छ कन्सेप्ट को लागि फ्री ह्यान्ड स्केच चाहिँ नर्मली युज हुन्छ। अब क्वेशन नम्बर 111 मा छ फ्री ह्यान्ड ड्राइङ इज डन फर ए मा छ जेनरेट न्यू आइडिया बी मा छ टु मेक करेक्सन अनि सी मा छ बोथ ए एन्ड बी अफ द एबभ अनि डी मा छ नन अफ द एबभ। त 111 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी बोथ ए एन्ड बी अफ द एबभ जेनरेट न्यू आइडिया और करेक्सन को लागि फ्री ह्यान्ड ड्राइङ चाहिँ गरिन्छ। अब क्वेशन नम्बर 112 मा के छ इन इंजीनियरिंग फील्ड फ्री हैंड ड्राइंग इज मोस्टली यूज्ड फॉर ए मा छ शेप बी मा छ साइज अनि सी मा छ टु एक्सप्रेस इजिली टु क्लाइंट अनि डी मा छ टु एक्सप्रेस डाइमेन्सन। त 112 को चाहिँ सही उत्तर हुन्छ टु एक्सप्रेस इजिली टु क्लाइंट लाई चाहिँ एक्सप्रेस गर्न। अब क्वेशन नम्बर 113 मा के छ द टेक्निक फॉर फ्री हैंड स्केच टु ड्राइंग स्ट्रेट लाइन इज ए मा छ फिक्सिंग टू एन्ड पोइंट अनि बी मा छ फिक्सिंग लेंथ अफ द लाइन अनि सी मा छ फिक्सिंग द सेंटर अफ लाइन अनि डी मा छ अल अफ द एबभ। त 113 को चाहिँ सही उत्तर हुन्छ फिक्सिंग टू एन्ड पोइंट्स। अब क्वेशन नम्बर 114 मा के छ द टेक्निक फॉर फ्री हैंड स्केच टू ड्राइंग सर्कल इज ए मा छ फिक्सिंग अ पोइंट fixing a fixed point and arc बी मा छ फिक्सिंग द पेरिमीटर सी मा छ फिक्सिंग द रेडियस ओन्ली। त्यसको 114 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए फिक्सिंग अ पोइंट एन्ड आर्क। अब क्वेशन नम्बर 115 मा छ द मेन पर्पस अफ अ बिल्ट ड्राइङ इज ए मा छ मेन्टेनेन्स अफ सर्भिस वर्क बी मा छ डाइमेन्सनिङ सी मा छ प्रोफेसन डी मा छ टु अवार्ड टेन्डर। त यसको सही उत्तर ए हुन्छ 115 को मेन्टेनेन्स अफ सर्भिस वर्क को लागि। अब क्वेशन नम्बर 116 मा के छ द सेक्सन ओब्टेन्ड व्हेन द सेक्सन प्लेन इज इन्क्लाइन्ड टु द एक्सिस अफ कोन एन्ड कट all the generators on either side of the apex is called A मा छ an ellipse अनि B मा छ a parabola अनि C मा छ a hyperbola D मा छ a circle। त 116 को चाहिँ सही उत्तर हुन्छ an ellipse। The section obtained when the section plane is inclined to the axis of cone and cut all the generators on either side of the apex is called an ellipse। अब क्वेशन नंबर 117 मा छ द सेक्शन obtained when the section plane is inclined to the axis of cone but parallel to one generators of the cone is called A मा छ an ellipse B मा छ parabola अनि C मा छ hyperbola D मा छ circle। त 117 को चाहिँ सही उत्तर हुन्छ parabola। The section obtained when the section plane is inclined to the axis of the cone but parallel to one of the generator of the cone is called parabola हुन्छ। अब क्वेशन नंबर 118 मा के छ the section obtained when the section plane makes a smaller angle with the axis than the angle made by the generator of the cone is called। यसको चाहिँ सही उत्तर कुन हुन्छ 118 को चाहिँ सही उत्तर hyperbola हुन्छ। स्मॉल एंगल भनेको छ स्मॉलर एंगल विथ द एक्सिस देन द एंगल मेड बाय द जनरेटर अफ द कोन त्यसलाई चाहिँ हाइपरबोला भन्छ। अब क्वेशन नंबर 119 मा छ द सेक्सन obtained when the section plane passes parallel to the base of the cone is called parallel to the base of the cone भन्दाखेरि यसको चाहिँ सही उत्तर हुन्छ अ सर्कल डी चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नंबर 120 मा के छ The section obtained when the section plane passes through the apex of the cone in such a way that it is perpendicular to the base is called A मा छ triangle B मा छ parabola C मा छ hyperbola D मा छ circle। त 120 को चाहिँ सही उत्तर हुन्छ a triangle in such a way that perpendicular to the base of the line भन्दाखेरि triangle भन्नु पर्छ। अब क्वेशन नम्बर 121 मा के छ The polyhedra having two equal and small similar
end bases parallel to each other and are joined by other faces which may be rectangular or parallelogram is called A मा छ prism, B मा छ pyramid, C मा छ cylinder, D मा छ cone। त 121 को चाहिँ सही उत्तर हुन्छ तपाईको A prism। The polyhedra having two equal and similar edge bases parallel to each other are joined by other faces which may be rectangular or parallelogram is called a prism। अब क्वेश्चन नंबर 122 मा छ the polyhedra having a plane figure for its base and equal number of isosceles triangle faces meeting at a point is called A मा छ a prism, B मा छ a pyramid, अनि C मा छ cylinder, अनि D मा छ a cone। 122 को चाहिँ सही उत्तर हुन्छ a pyramid। यसमा के भनेको छ figure for its base and equal number of isosceles triangle, equal number of isosceles triangle meeting at a point यस्तो हुन्छ तपाईको यो यसरी तपाईको बनेको हुन्छ हैन। इक्वल एउटै पोइन्टमा चाहिँ सबै यो चाहिँ जोडेको हुन्छ। इक्वल नम्बर फर इट्स बेस एन्ड इक्वल नम्बर अफ आइसोसेलिस ट्रायंगल फेस मिटिङ एट अ पोइन्ट इज कल्ड पिरामिड हुन्छ। अब क्वेशन नम्बर 123 मा के छ The solid which generated by the revolution of a rectangle about one of its side which remains fixed is called। यसको चाहिँ सही उत्तर A मा छ prism, B मा छ pyramid, C मा छ cylinder, D मा छ cone। यसको सही उत्तर सिलिन्डर हुन्छ। रिभोल्युसन अफ रेक्टेंगुलर भन्दाखेरि डाइरेक्टै सिलिन्डर चाहिँ बन्ने गर्छ। यति कुरा याद राख्नु होला। एउटा नत्र तपाईहरु एउटा बुकलाई चाहिँ यसो फोल्ड गर्नु अनि एउटा बुकलाई चाहिँ जस्तो कि यस्तो रेक्टेंगुलर बुक छ यसलाई चाहिँ फोल्ड गर्नु तपाईको डाइरेक्टै सिलिन्डरिकल फेस टाइपको आउँछ। अब क्वेशन नम्बर 124 मा के छ द सोलिड व्हिच जनरेटेड बाइ द रिभोल्युसन अफ राइट एंगल ट्रायंगल अबाउट वन अफ इट्स perpendicular side which remains fixed is called A मा छ prism, B मा छ pyramid, C मा छ cylinder, D मा छ cone। त 124 को चाहिँ सही उत्तर कुन हुन्छ 124 को सही उत्तर डी हुन्छ। यदि तपाईहरुलाई सोध्दाखेरि रिभोल्युसन अफ राइट एंगल ट्रायंगल सोध्दाखेरि कोन भन्नु पर्छ अनि रेक्टेंगुलर को चाहिँ सिलिन्डर भन्नु। अब क्वेशन नम्बर 125 मा के छ व्हेन अ पिरामिड और कोन इज कट बाय cutting plane parallel to its base the remaining portion thus obtained after removing the top portion is called A मा छ a prism, B मा छ frustum, अनि C मा छ cylinder, अनि D मा छ cone। कटिङ प्यारलल टु इट्स बेस भनेको छ द रिमेनिङ पोर्सन पिरामिड और कोन लाई चाहिँ कट गर्दा माथिको चाहिँ रिमेनिङ पोर्सन जुन बच्छ त्यसलाई फ्रस्टम भन्छ। 125 को चाहिँ सही उत्तर बी मा लगाउनु होला। अब क्वेशन नम्बर 126 मा छ व्हिच अफ द फलोइङ इज नोट अ ड्राइङ ह्यान्ड टुल। ए मा छ एलिडेड, बी मा छ स्ट्रेट एज, सी मा छ फ्रेन्च कर्व, डी मा छ सेट स्क्वायर। 126 को चाहिँ एलिडेड हुन्छ। साथीहरु तपाईहरुलाई यो भिडियोको चाहिँ पीडीएफ यदि तपाईहरुलाई चाहियो भने यो तपाईहरुको यो भिडियोको डिस्क्रिप्सन बक्समा एउटा गुगल ड्राइभ लिंक राख्दिन्छु त्यहाँबाट चाहिँ डाउनलोड गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो भिडियो पुरै हेर्नु होला अनि एकचोटी सरसर्ती प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। अब क्वेशन नम्बर 127 मा के छ फर ड्राइङ अफ अ स्मल ऑब्जेक्ट a small object the scale used is A मा छ enlarged, B मा छ full size, C मा छ reducing, D मा छ all of the above। small object ड्रा गर्नको लागि reducing scale युज गर्ने गर्छौं। अब क्वेशन नम्बर 128 मा छ फ्रेन्च कर्व इज used to draw A मा छ रेगुलर कर्व, B मा छ सर्कल, C मा छ इरेगुलर कर्व, D मा छ नन अफ द अबव। त्यसको चाहिँ सही उत्तर इरेगुलर कर्व ड्रा गर्नको लागि फ्रेन्च कर्व चाहिँ युज गर्नुपर्छ। अब क्वेशन नम्बर 129 मा छ प्यारलल रुलिङ स्ट्रेट एज मेसिन इज युज टु ड्रा ए मा छ इन्क्लाइन्ड लाइन, बी मा छ कर्व लाइन, सी मा छ इरेगुलर लाइन, अनि डी मा छ होरिजेन्टल लाइन। त 129 को चाहिँ सही उत्तर हुन्छ तपाईको होरिजेन्टल लाइन ड्रा गर्नको लागि प्यारलल रुलिङ स्ट्रेट एज मेसिन चाहिँ युज गर्नुपर्छ।
अब क्वेशन नम्बर 130 मा छ वर्किङ ड्राइङ इज प्रिपेयर्ड नोट फर ए मा छ बिल अफ क्वान्टिटिज, बी मा छ एस्टिमेसन, सी मा छ लेआउट, डी मा छ स्पेसिफिकेसन। त 130 को चाहिँ सही उत्तर हुन्छ स्पेसिफिकेसन। वर्किङ ड्राइङ इज प्रिपेयर्ड नोट फर स्पेसिफिकेसन, बरु बिल अफ क्वान्टिटी, एस्टिमेसन र लेआउट को लागि चाहिँ युज गर्ने गर्छौं। अब क्वेशन नम्बर 131 मा के छ The set of technical drawing used during the manufacturing phase of product including civil construction are known as A मा छ structural drawing, B मा छ as a built drawing, अनि C मा छ structural drawing, D मा छ working drawing। तो 131 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी वर्किङ ड्राइङ। द सेट अफ टेक्निकल ड्राइङ used during the manufacturing phase of product including civil construction are known as working drawing। अब 132 मा के छ इन अर्थोग्राफिक प्रोजेक्सन द लाइन अफ साइट एन्ड प्लेन अफ प्रोजेक्सन आर ए मा छ परपेंडिकुलर, बी मा छ प्यारलल, सी मा छ होरिजेंटल, डी मा छ भर्टिकल। तो 132 को चाहिँ सही उत्तर हुन्छ परपेंडिकुलर। द अर्थोग्राफिक प्रोजेक्सन इन अर्थोग्राफिक प्रोजेक्सन द लाइन अफ साइट एन्ड प्लेन अफ प्रोजेक्सन आर परपेंडिकुलर हुन्छ। अब क्वेशन नम्बर 133 मा के छ इन फुल सेक्सनल भ्यू द ऑब्जेक्ट इज इमेजिनाइज्ड to be cut off। ए मा छ 1/3, बी मा छ 1/2, सी मा छ 1/4 अनि डी मा छ 1/5। तो 133 को चाहिँ सही उत्तर हुन्छ 1/2। इन फुल सेक्सनल भ्यू द ऑब्जेक्ट इज इमेजिनाइज्ड टू बी कट ऑफ 1/2। अब क्वेशन नम्बर 134 मा छ द पर्पस अफ सेक्सनल भ्यू इज टू शो द ए मा छ सर्फेस अफ द ऑब्जेक्ट, बी मा छ इंटरनल अफ द ऑब्जेक्ट अनि सी मा छ शेप अफ द ऑब्जेक्ट, डी मा छ नन अफ द अबव। तो 134 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी इंटरनल अफ द ऑब्जेक्ट। द पर्पस अफ सेक्सनल भ्यू इज टू शो द इंटरनल अफ द ऑब्जेक्ट। अब क्वेशन नम्बर 135 मा छ द ड्राइङ prepared by the pencil and without use of drawing instrument is called ए मा छ आइसोमेट्रिक ड्राइङ, बी मा छ अर्थोग्राफिक प्रोजेक्सन, सी मा छ क्याड्रेस्ट्रल अनि डी मा छ फ्री ह्यान्ड स्केचिङ। तो 135 को चाहिँ सही उत्तर हुन्छ तपाईको फ्री ह्यान्ड स्केचिङ। द ड्राइङ प्रिपेयर्ड बाइ पेन्सिल एन्ड विदाउट यूज द ड्राइङ इन्स्ट्रुमेन्ट इज कल्ड फ्री ह्यान्ड स्केचिङ। अब क्वेशन नम्बर 136 मा छ The view actually appears to the observer when viewed from a fixed position is called A मा छ आइसोमेट्रिक ड्राइङ, बी मा छ अर्थोग्राफिक प्रोजेक्सन, सी मा छ पर्सपेक्टिभ ड्राइङ अनि डी मा छ नन अफ द अबव। तो 136 को चाहिँ सही उत्तर हुन्छ पर्सपेक्टिभ ड्राइङ। द भ्यू एक्चुअली एपियर टू द ऑब्जर्वर when viewed from a fixed position is called पर्सपेक्टिभ ड्राइङ। अब क्वेशन नम्बर 137 मा के छ द पॉइंट इन स्पेस वेयर पैरेलल लाइन्स मीट आर कल्ड ए मा छ स्टेशन पॉइंट, बी मा छ भ्यानिसिङ पॉइंट, सी मा छ ओरिजिन, डी मा छ अल अफ द अबव। तो 137 को चाहिँ सही उत्तर हुन्छ बी भ्यानिसिङ पॉइंट। द पॉइंट इन स्पेस वेयर पैरेलल लाइन मीट आर कल्ड भ्यानिसिङ पॉइंट। अब क्वेशन नम्बर 138 मा छ फ्री ह्यान्ड स्केचिङ क्यान बी डन ओन्ली when one has ए मा छ proper proficiency, डी मा छ good practice, सी मा छ proper patience अनि डी मा छ all of the above। 138 को चाहिँ सही उत्तर हुन्छ all of the above। अब 139 मा छ स्केचिङ इज युजुअली डन ए मा छ विथ फ्री कर्व विथ फ्रेंच कर्व अनि बी मा छ फ्री ह्यान्ड, सी मा छ विथ ड्राफ्टिङ मेसिन, डी मा छ विथ प्रोटेक्टर। 139 को चाहिँ सही उत्तर हुन्छ फ्री ह्यान्ड स्केचिङ इज युजुअली डन फ्री ह्यान्ड चाहिँ स्केचिङ गर्ने गर्छ। अब क्वेशन नम्बर 140 मा छ one method of preparing perspective of an object is ए मा छ ल्याटिस मेथड, बी मा छ भ्यानिसिङ पोइन्ट मेथड अनि सी मा छ इभ्यालुएसन मेथड अनि डी मा छ इक्विलिब्रियम मेथड। 140 को चाहिँ सही उत्तर हुन्छ बी भ्यानिसिङ पोइन्ट मेथड। one method of preparing perspective of an object is vanishing point method। अब क्वेशन नंबर 141 में छ the proportion by which the actual size of an object is enlarged or reduced is in drawing is simply known as ए मा छ multiplication factor, बी मा छ scale, सी मा छ reflection factor, डी मा छ none of the above। 141 को चाहिँ सही उत्तर हुन्छ scale। रिड्यूस र इनलार्ज गर्नको लागि हामी स्केल प्रयोग गर्छौं। अब क्वेशन नम्बर 142 मा के छ
Title block is placed at bottom right hand corner of the drawing which gives information about title drawing हुन्छ नै scale of the drawing पनि लेख्नु पर्छ serial number of the drawing पनि लेख्नु पर्छ त्यसको चाहिँ सही उत्तर 142 को डी हुन्छ अब क्वेशन नम्बर 143 मा छ the locus of center of curvature is known as A मा छ space B मा छ evaluate अनि C मा छ point D मा छ center त 143 को चाहिँ सही उत्तर हुन्छ तपाईको B evaluate अब क्वेशन नम्बर 144 मा छ in engineering drawing auxiliary views are used to show details of A मा छ inclined surface B मा छ horizontal surface C मा छ vertical surface D मा छ none of the above त 144 को चाहिँ सही उत्तर हुन्छ inclined surface in engineering drawing auxiliary views are used to show the details of inclined surface अब क्वेशन नम्बर 145 मा के छ in the first angle projection the object is assumed to be placed in A मा छ fourth quadrant B मा छ third quadrant C मा छ second quadrant D मा छ first quadrant त 145 को चाहिँ सही उत्तर हुन्छ तपाईको D first quadrant मा चाहिँ in the first angle projection मा चाहिँ first quadrant मा चाहिँ object चाहिँ assume गर्नु पर्छ अब क्वेशन नम्बर 146 मा छ in first angle projection method and third angle projection method are used in A मा छ axonometric view B मा छ isometric view त यसको चाहिँ सही उत्तर कुन हुन्छ 146 को चाहिँ सही उत्तर कुन हुन्छ अर्को छ अर्थोग्राफिक भ्यू अनि नन त 146 को सही उत्तर कुन हुन्छ यसमा फर्स्ट एंगल प्रोजेक्सन र थर्ड एंगल प्रोजेक्सन मेथड कहाँ युज हुन्छ त्यसको चाहिँ अर्थोग्राफिक प्रोजेक्सन मा लगाउनु होला सी मा चाहिँ अर्थोग्राफिक प्रोजेक्सन अनि डी मा चाहिँ नन छ भने यसमा अर्थोग्राफिक प्रोजेक्सन मा लगाउनु पर्छ हस्त साथीहरु आजको भिडियोमा 146 सम्म हामी डिस्कस गर्ने भयो र अब लास्ट भिडियोमा एउटा चाहिँ अझै भिडियो आउँछ पार्ट 4 मा चाहिँ जसमा इन्जिनियरिङ ड्राइङ को सबै चाहिँ क्वेशन कम्प्लिट हुनेछ यो भिडियोलाई लाइक शेयर र कमेन्ट गर्न सक्नुहुन्छ र शेयर गरेर यो भिडियोमा भ्युज बढाउनु होला र अर्को युनिटमा चाहिँ यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन चाहिँ प्रेस गर्न सक्नुहुन्छ हस्त साथीहरु धन्यवाद।